पाथ का साथ करियर पाथ का साथमा जे सर्ट आउटपुट एजुकेशन ए रिलायबल एजुकेशन कन्सल्टन्सी नमस्कार कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव विशाल करियर पाथ कार्यक्रमले करियर निर्माणका लागि विशेष गरेर स्वदेश वा विदेश जहाँ भए पनि व्यक्तिले करियर निर्माण गर्न पाउनु पर्दछ र करियर निर्माणका लागि उपयुक्त संस्था हामीले बेलैमा पहिचान गर्न सक्नुपर्दछ विशेष गर वैदेशिक क्षेत्रमा हामीले करियर निर्माण गर्दै गर्दा अगाडि बढ्दै गर्दा के कस्ता चुनौतीहरू देखा पर्दछन् र विशेष गरेर जापानसँग सम्बद्ध रहेर जापानमा पनि विशेष गरेर त्यहाँको भौगोलिक परिवेश सामाजिक परिवेश विविध परिवेशहरूलाई नजिकबाट निहाल्ने व्यक्तित्वलाई आजको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ भने साथसाथै जी स्टार कन्सल्टिङ ट्रेनिङ सेन्टर किन उदय भएको छ अथवा अरूभन्दा कसरी फरक रहेको छ यो यस विषयसँग सम्बद्ध विषयसमेत लिएर हामी उपस्थित भएका छौँ जी स्टार कन्सल्टिङ ट्रेनिङ सेन्टर वास्तवमै एउटा जापान जाने विद्यार्थीहरूका लागि महत्त्व महत्त्वपूर्ण अस्त्रका रूपमा देखा परेको छ र यसले अरूभन्दा कसरी फरक धारबाट विद्यार्थीहरूलाई काउन्सिलिङ गर्छ र भाषा सिकाउने कार्य गर्छ र यहाँ मात्र होइन जापानमा समेत आफ्नो अभिभावकीय भूमिका निर्वाह गरिरहेको छ यसले यहाँ मात्र होइन जापानमा समेत आफ्नो संस्था स्थापना गरेर सबैलाई एउटा महत्वपूर्ण मार्ग निर्देशन गर्ने काम अभिभावकीय भूमिका निर्वाह गर्ने काम गर्दै आइरहेको छ त्यस्तो महत्त्वपूर्ण संस्थासँग सम्बद्ध रिपोर्ट अबको क्रममा नेपालमा वैदेशिक शिक्षालाई सहज रूपमा हासिल गराउने उद्देश्यले हजारौँ कन्सल्टेन्सी सञ्चालनमा आएका छन् केही राज्यको पूर्ण मापदण्ड अनुरूप सञ्चालित छन् भने केही सम्बोधन र दर्ता समेत नगरी मनोमानी रूपमा चलेका पनि छन् यसै बिचमा काठमाडौँको मुटु रुद्रमती मार्ग बुद्धनगरमा अवस्थित जी स्टार कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टर विशेषतः जापान अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि भर पर्दो संस्थाका रूपमा देखा परेको छ जी स्टारले जापान अध्ययन गर्न जान चाहनेको पारिवारिक पृष्ठभूमि विद्यार्थीको मनोविज्ञान दक्षता ज्ञान र सिपलाई पूर्णतया ख्याल गरी परामर्श दिने कार्य गर्छ भने विद्यार्थीहरूलाई जापानको भाषा मात्र नसिकाएर पूर्णतया जापानका नीति नियम भौगोलिक सामाजिक शैक्षिक वातावरणका बारेमा समेत परिचित गराएर सहज रूपमा गन्तव्य सुनिश्चित गर्ने कार्य गर्दै आएको छ जापानको सम्पूर्ण परिवेश व्यापार शिक्षा प्रविधि आदिलाई नजिकबाट नियालेका व्यक्तित्वहरूबाट सञ्चालित संस्थाको इतिहास र पहिचान विशिष्ट रहेको छ जापानिज प्रशिक्षकहरूबाट समेत प्रशिक्षण र भाषा सिकाइने हुँदा विद्यार्थीहरूका लागि अत्यन्त सरल र सहज रूपमा भाषा सिक्ने वातावरण समेत प्राप्त छ आफ्नो समय लगानी र भविष्यको बारेमा नजिकबाट सोच्ने हो भने जी स्टार एक मात्र वैदेशिक शिक्षाको सारथी बन्न सक्छ जी स्टार एउटा यस्तो गर्भिलो संस्था हो जसको नेपालमा मात्र नभएर जापानमा जी स्टार भ्यू नामक गरेको पाइन्छ तसर्थ हामी कुनै पनि सन्देहमा नपरी भर पर्दो र अभिभावकीय भूमिका निर्वाह गर्ने विशिष्ट संस्था पहिचान गरेर मात्र आफ्नो गन्तव्य र करियरका बारेमा मार्ग बनाउन उपयुक्त हुन्छ जापानीज भाषा को पुस्तक मिन्ना नो निहोंगो नक्कली देखी सावधान रिपोर्ट पश्चात पस, उक्त संस्थासँग सम्बद्ध जसले जापानको भूगोललाई परिवेशलाई त्यहाँको ज्ञान सिप प्रविधि विविध आयामलाई नजिकबाट निहाल्ने र व्यक्तिलाई जापानको भाषा मात्र सिकाएर हुँदैन जापान सिकाउनु पर्दछ भनेर अहोरात्र खट्ने व्यक्तित्व जो उक्त संस्थाको सञ्चालकका रूपमा समेत रहनु भएको छ अध्यक्षका रूपमा समेत उहाँ रहनुहुन्छ मनिष घिमिरेसँग गरिएको कुराकानी अबको क्रममा हजुर सर नमस्कार हजुर नमस्ते यहाँ लामो समयदेखि कन्सल्टेन्सी सञ्चालन गर्नुभएको छ जापानको परिवेशलाई नजिकबाट भएको छ जी स्टार ग्रुपको नेतृत्व पनि यहाँले गर्नुभएको छ वास्तवमा यो विभिन्न समूहहरू देखाइ परिरहेका छन् संस्थाहरू पनि हामीले देखेका छौँ तीमध्ये दे जी स्टार ग्रुप कसरी जन्म्यो र किन जन्म्यो म सुरुवाती चरणदेखि जाँदाखेरि चाहिँ जा, म एसएलसी दिँदाखेरि सायद त्यो बेला चाहिँ तपाईँको नेपालमा जनआन्दोलन चलिरहेको थियो mm -hmm. अनि अब मेरो बाबाको ब्याकग्राउन्ड बाबाको मेरो हजुरबाहरू मेरो अरूको ब्याकग्राउन्डहरू चाहिँ आर्मीको ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ पाहाडतिर एकचोटि घुम्न mm -hmm. जाने भन्ने कुराले बाबालाई भन्दाखेरि त जानु पर्दैन यस्तो माहौल छैन ब तँलाई के गर्न सक्छस् भन्दाखेरि चाहिँ बाबाले मलाई अब मेरो म के गर्न सक्छु त भने मैले भित्रैबाट मैले सोच्दाखेरि चाहिँ मेरो म्याथ्स र साइन्स एकदमै राम्रो अनि ल त्यसो भए म यी पढाउँछु ट्युसन पढाउँछु बच्चा बच्चीहरूलाई भनेर भन्दाखेरि चाहिँ अनि बाबाले ल ठिक छ भनेर मलाई बाबाले त्यो बेला अझै पनि याद छ दस हजार रुपियाँ दिनुभएको त्यो दस हजारले चाहिँ मैले टेबल कुर्सी किनेर एउटा सानो कोठा लिएर मैले एउटा ट्युसन सेन्टर सुरु गरेको थिएँ त्यो बेला अब नाम चाहिँ जी स्टार जन्म भएको थिएन यो चाहिँ बिस वर्ष अगाडिको कुरा हो दुई हजार चार सालतिरको कुरा हो र त्यो बेला चाहिँ अनि बाबाले हुन्छ नि त ल गर्न त केही भनेर जुन सुरुवाती चरण चरणबाट मलाई त्यो स्टार्टअप दिनुभएको कुरा त्यहाँबाट चाहिँ जन्म भएको यो hmm. जी स्टाको र मैले त्यो बेला पढाउँदाखेरि चाहिँ म एघार बाह्र पढ्दाखेरि चाहिँ मैले दसलाई पढाउन सुरु गर्थेँ uh -huh. म्याथ र साइन्स र त्यसपछि सुरुवात सुरुवाती चरणमा जाँदै गयौँ हुँदै गयो अगाडि बढ्दै गयौँ अनि एउटा फेज चाहिँ यस्तो आयो कि अब जी इस्टाले ट्युसन सेन्टर मात्र नभएर अब हामीले बाहिरको लागि पनि जुन यो हाम्रो अब कन्सल्टेन्सीहरू त्यो बेला बिस्तारै विस्तृत रूपमा अगाडि बढ्दै पनि थिए अनि mm -hmm. हामीले कन्सल्टेन्सीको धारणा आएको चाहिँ म दुई हजार चौधमा जापान गइसकेपछि mm -hmm. जापानमा चाहिँ मैले के परिवेश मैले हेर्दाखेरि चाहिँ एउटा यस्तो परिवेश पाएँ यो देशमा हाम्रो नेपाली भाइ बहिनीहरूलाई एउटा राम्रो शिक्षा दिक्षा दिएर र राम्रो यहाँको जुन एउटा टेक्निकल वर्ल्ड छ त्यो देखाउन पाएँ भने अझै पनि हाम्रो नेपालको म्यान पावरलाई चाहिँ भोलि विकसित देशको परिवेशमा ढालेर आफ्नो देशलाई पनि विकास गर्न सकिन्छ कि भनेर चाहिँ दुई हजार चौधमा म जापान गएँ त्यसपछि दुई वर्षपछि मैले कन्सल्टेन्सी स्टार्ट गरेँ भनेको जुन एउटा ट्युसन सेन्टर थियो दुई हजार चारमा जन्मिएको क ट्युसन सेन्टरलाई कन्सल्टेन्सीमा चेन्ज गरेर अनि त्यसपछि सुरु भयो हाम्रो जी स्टाफ ग्रुपको हिस्ट्री भनेको अब त्यो पार गर्दा गर्दै आज यो भनौँ न बिस वर्ष पार गर्दा गर्दै हामीले जी स्टार ग्रुप अन्तर्गत चाहिँ ट्युसन सेन्टर त्यसपछि आएर कन्सल्टेन्सी अनि कन्सल्टेन्सी पनि विशेष गरी हामी जापानलाई मात्र गर्छौँ अरूलाई गर्दैन भन्योभन्दा अगाडिको प्रोग्राममा पनि मैले सरलाई भनिसकेँ र सँगसँगै हामीले अरू पनि के चाहिँ गर्छौँ भन्दाखेरि जापानमा जुन म बसेको दस वर्ष आजको दिनमा म दस वर्ष भयो जापानमा बसेको र दस वर्षको बिचमा किन नेपालको मात्र हामी नेपालमा मात्रै काम गर्ने त जापाने पनि नेपालमा चाहिँ हामीले आउटसोर्सिङ गर्न सक्छौँ भने किन गर्ने भने चाहिँ so, दुई वर्ष अगाडि मात्र हामीले एउटा आइटी काम आइटीको कामहरू गर्ने अफिस mm -hmm. खोल्यौँ भनेको त्यो चाहिँ ज्यापनेफ इन्टरनेसनल लिङ्क विथ थमेल डट कम जो चाहिँ बिस वर्ष अगाडि बाइस वर्ष अगाडिदेखि नै ने, नेपालमा आइटी इस्टाब्लिस कम्पनी थियो र त्यो अन्तर्गत चाहिँ हामीले जापानको आइटी काम आउटसोर्सिङ गर्ने एउटा कम्पनी भनेको ज्यापनेफ भनेको आइटी कम्पनी भयो थमेल डट कम पनि आइटी कम्पनी पनि भयो र त्यो सँगसँगै गर्दा गर्दै आजको दिनमा चाहिँ हाम्रो नेपालमा आइटी कम्पनी कन्सल्टेन्सी ट्युसन सेन्टर सँगसँगै म्यान पावर भनेको म्यान पावर चाहिँ हाम्रो गुगल ओभरसिज प्राइभेट लिमिटेड भन्ने छ जुन डुमा राईमा छ र त्यो सँगसँगै हाम्रो अर्को चाहिँ यिनै एउटा सिटी सेवा कन्सट्रक्सन प्राइभेट लिमिटेड भन्ने छ र नेपालमा हाम्रो छवटा कम्पनी छ जी स्टा ग्रुप अन्तर्गत र त्यो सँगसँगै अरू नेपाल जापानमा पनि अब म जापानमै बस्ने हुनाले र प्लस मेरो अब मिसेज पनि जाप्ने चाहिँ भएको कारणले गर्दाखेरि पनि अब मेरो ससुराली त जापान नै अब कहिले आउनु जानु गर्नै पर्ने हुन्छ प्लस अब हामीले यहाँ नेपालको विद्यार्थी बाहिर पठाउने मात्र भनेको एउटा टार्गेट भएन कि उनीहरूले एउटा चाहिँ एउटा करियरको एउटा टपमा पुर्याउन सक्यो भने तलबाट हामीले पुस गर्न सक्यो भने भोलिको दिनमा कुनै ठाउँमा समस्या आइपर्न सक्छ भर्याङ चर् कहिलेकाहीँ लडिन पनि सक्छ त्यो बेला चाहिँ हामीले एकचोटि काँधमा त थाप्न सक्छौँ कि भन्ने हिसाबले चाहिँ जापानमा पनि हामीले अघिल्लो साल यही अक्टोबरमा जी स्टारकै आफ्नै ग्रुप अन्तर्गत जी स्टार एचआर कम्पनी चाहिँ हामीले उता स्ट्याब्लिस गरेर म नेपाल आएको भनेको यो समग्रमा अब सरले कसरी प्रारम्भ भयो भन्नु हुँदाखेरि चाहिँ अब स छोटो समराइज गर्दाखेरि कर चाहिँ त्यही आजको दिनमा आइपुग्दाखेरि चाहिँ नेपालमा छवटा कम्पनी छ जापानमा एउटा कम्पनी हामी सातवटा कम्पनी छ सा, त्यो किसिमको कल्पना गर्नुभएको थियो यो किसिमको अवस्थामा पुगाउँला अहिले यत्रो धेरै संस्थालाई एकत्रित गरेर अगाडि बढाउँला भन्ने किसिमको कल्पना गर्नुभएको थियो या थिएन यस्तो भन्दा छ म चाहिँ कस्तो व्यक्तित्व भएको मान्छे भन्दाखेरि मा चाहिँ म चाहिँ एउटा च्यालेन्जर mm -hmm. म बच्चैदेखि नै म च्यालेन्ज गर्ने मान्छे हो मैले त्यो बेला ट्युसन सेन्टर खोल्दाखेरि पनि मलाई बाबाले ल के गर्छस् त भन्दाखेरि सायद त्यो म ममा त्यो एउटा च्यालेन्जिङ स्वभाव नभइदिएको भए म बाह्र पढ्ने बाह्र पढ्ने एउटा कुनै विद्यार्थीले दस क्लासको स्टुडेन्टलाई पढाउनलाई त्यो आर्ट गर्ने थिएन होला कि र सँगसँगै म जापान पढ्न गएको भनेको मास्टर इन मेकानिकल इन्जिनियर गर्न गएको र मास्टर इन मेकानिकल इन्जिनियरिङ गर्दा गर्दै यहाँ यस्तो अपर्च्युनिटी पनि छ है भन्ने भइसकेपछि चाहिँ Uh, सायद बिजनेसको रूपले मात्र हेर्नु पनि हुँदैन कति कुराहरूलाई कति कुराहरूले आफूले चाहिँ हामीले के दिन सक्छौँ त समाजलाई भन्ने कुरा पनि हेर्नुपर्छ र म सायद एउटा यस्तो व्यक्तिमा पर्छु होला जसले चाहिँ नेपालबाट सायद त्यो समयमा थोरै मात्रामा जापानको युनिभर्सिटीहरूमा स्कलरसिप प्रोग्राममा स्टुडेन्टलाई इन्ट्रोड्युस गराउने uh -huh. मध्येमै पढ्छु भने यो अपर्च्युनिटी उनीहरूलाई दिन सक्यो भने त भोलि मैले पाएको अपर्च्युनिटी मेरो भाइ बहिनीले पाउँछ नि त भन्ने हिसाबले त्यसरी चाहिँ एउटा च्यालेन्जिङ रूपमा अप्रोच गर्दै गएँ कि भनेको नेपालमा पनि बाबाले दिनुभयो के गर्छस् भन्ने कुरालाई च्यालेन्जलाई एक्सेप्ट गरेर सुरु गरेँ जापानमा गइसकेपछि पनि ल ठिक छ यो ठाउँमा चाहिँ एउटा बिजनेस कन्सेप्टले पनि अगाडि बढ्न सकिन्छ युनिभर्सिटीहरूसँग गएँ कुरा गरेँ च्यालेन्ज गरेँ उनीहरूले मलाई कति ठाउँमा अथो के अरे अथोराइजेसन दिए युनिभर्सिटीहरूले अनि त्यसपछि अब आइटी कम्पनीमा पनि कुनै एउटा नेपाली विदेशी व्यक्तिहरू गएर ल तेरो काम चाहिँ मलाई दे भन्ने कुरा चाहिँ त्यो हतपत्त कसैले गर्न सक्ने कुरा पनि होइन अब त्यो कुरामा गरेर पनि यहाँको अब मेरो पार्टनरहरूले पनि एकदमै साथ दिनुभयो र त्यसपछि अब एउटा के आयो त भन्दा आफ्नो आर्ट पनि आयो हुन्छ नि त गरौँ त भन्दैखेरि चाहिँ अब आइटी कम्पनीले पनि ल हुन्छ तपाईँको भाषा राम्रो छ सबै कुरा राम्रो छ कर्म गर्नुभयो फेरि साथ पनि दियो साथ पनि दियो सबै कुराहरूले अब यो दस वर्ष अगाडि यहाँले जुन किसिमको कन्सल्टेन्सी प्रारम्भ गर्दै गर्दा र आजको अवस्थासम्म आउँदै गर्दा कतिको परिवर्तन पाउनुभयो विगतका दिनमा कत्तिको असहज थियो र आजका दिनमा कत्तिको सहज छ सरलाई मैले फेरि प्रति प्रश्न गरेँ त्यो चाहिँ अब कुन हिसाबले चाहिँ सरले अब मलाई कति गाह्रो भन्नु होइन यो बजारमा इस्टाब्लिस हुनका लागि विगतका दिनमा कतिको चुनौती थियो र अहिलेको बजारमा फेरि भिड्नु भिड्दाखेरि कतिको चुनौती छ यस्तो छ अब चुनौती भन्ने कुरालाई आफूले सहजै स्वीकार स्वीकार गरेर त्यसलाई जुन सङ्घर्षलाई चिरेर जान सक्ने व्यक्ति नै माथि पुग्न सक्ने हो अब त्यो सङ्घर्ष छ बजारमा अझै पनि प्रति प्रतिस्पर्धा छ तपाईँको बजारमा कसैले अलिकति माथि गयो भने त्यसको हाम्रो नेपालको एउटा कल्चर कल्चर भनौँ न अब, अब त्यसलाई तपाईँ कसरी गिराउने भन्ने कुरा पनि छ तर त्यसलाई हामीले पछाडि फर्केर हेर्नु पनि आवश्यक छ जस्तो लाग्दैन कि मलाई चाहिँ तब हाम्रो हामी आफ्नो ठाउँबाट राम्रो गर्दै जाने हो अरूले के भन्छ कसो गर्छ हामीलाई कसरी गिराउँछ मा चाहिँ म त्यसमा चाहिँ विश्वास नगर्ने पात्रमा चाहिँ एक पर्छु भनेको आफूले कर्म गर्दै जाउँ राम्रो कुरा भनेको त कर्म गरिसकेपछि फल त आफै पाइन्छ अनि यो जी स्टार जुन यो ग्रुप छ यसको गतिविधिलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ हामीले यसलाई चाहिँ यसरी लिउँ सर अब जी स्टारले भनेको गतिविधि भनेको म स्वत रूपमा सामाजिक कार्यमा पनि लाग्छु कति कुराहरू देखाउँदिनँ होइन सबै कुरा गर्दिनँ म अब हामी चाहिँ हाम्रो जी स्टाको टिम पहिला ट्युसन सेन्टर खोल्दाखेरि पनि मेरो टिमहरू एकदमै मेरो साथीहरू चाहिँ एकदमै सपोर्टफुल भएको कारणले सपोर्टिभ भएको कारणले गर्दाखेरि का पनि म अगाडि बढ्न सकेको हो र त्यो बेला एजुकेसन सेक्टरमै केही कन्ट्रिब्युसन दिन सकिन्छ कि योगदान दिन सकिन्छ अगाडि बढेको छु आजको दिनमा पनि नेपालमा जापानको कुनै पनि जापान सम्बन्धी कुनै पनि काम गर्नु सायद त्यो स्टुडेन्टलाई हामीले जापानमा इन्ट्रोड्युस गराउने कुरा होस् अथवा हामीले ट्रेनिङ दिएर पठाउने कुरा होस् वर्किङ इक्जामै पठाउने होस् विशुद्ध रूपमा उनीहरूलाई सबै नेपाल सरकारको प्रक्रियागत सबै कुरा पुऱ्याएर उनीहरूलाई जापानमा गएर दुःख नपाउने भनेको भोलिको दिनमा जापान गइसकेपछि पनि त्यसको सपोर्ट चाहिँ ब्याकअप सपोर्ट मेरो जापानको कम्पनी छ है भनेको भोलि उनीहरूले किनकि विदेश जस्तो ठाउँ जाने ठाउँमा सायद यो मैले धेरै हामीमा मका कति स्टुडेन्टहरू काउन्सिलिङ गर्न आउँछन् त्यस्तो बेला मैले भन्ने गरेको छु कि हामी नेपालमा केही समस्या हुँदाखेरि सजिलैसँग बा बाबाम्मीलाई भन्छौँ दाइलाई भन्छौँ भाउजूलाई भन्छौँ आफ्नो परिवारको छेउछाउ भन्छौँ त विदेशमा गइसकेपछि सायद उसलाई समस्या पर्दाखेरि कसैले एउटा चर्को स्वरले बोल्दाखेरि पनि दुःखेसो पुग्ने ठाउँ हुँदैन अब उसले घरमा भनौँ भने किन त्यहाँ गइस् तैँले सोचेरै गएको अथवा भनौँ भने भोलि मेरो मम्मीबुबालाई पिर हुन्छ भन्ने हुन्छ त्यसको चाहिँ भनौँ न एउटा हामी चाहिँ ब्याक फोर्स रूप रूपमा रहन सक्यौँ भने mm भोलिको -hmm. दिनमा जापानमा रहेको प्रत्येक नेपालीलाई सहजीकरण गर्ने काम गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ अगाडि बढिरहेछौँ र कति प्राय कुराहरू चाहिँ अझै पनि म सबैलाई म दोष त दिन्न कति कुराहरू आफ्नो बिजनेसको अब प्रकृति पनि हुन्छ अब नेपालबाट ठगिने क्रम पनि त धेरै छन् जापानमा जाने भन् भन्नुहुन्छ कसैले अब चरको मूल्य उठाएर जापान पठाइरहनु भएको छ मूल्य उठाएर हो अब पठाए हाम्रो नेपालको एउटा समाज पनि के छ भन्दाखेरि भाषा नजाइकन भोलि नै म पठाइदिन्छु भन्नुभयो उहाँले पैसा हाल्दा पनि डराउनुहुन्न लड्नु पर्छ त्यो चाहिँ उहाँहरूले अब त्यो जुन पछिको सोच्ने हाम्रो एउटा त्यो कल्चर नभएको हो कि जस्तो पनि लाग्छ मलाई अब त्यो चाहिँ अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सायद त्यो चर्को मूल्य नपठाइकन यसरी पठाउन सक्यो भने सायद जो राम्रो राम्रो काम गर्ने हुनुहुन्छ नि त ने काठमाडौँमै नेपालमै पनि धेरै अब बढी हाम्रो हब भनेकै काठमाडौँ चिटौन यस्तै यस्तै एरिया हो अनि यो हब एरियामा राम्रो काम गर्ने कन्सल्टेन्ट चाहिँ हाम्रै साथीभाइहरू धेरै नै हुनुहुन्छ भने हामीले मात्र राम्रोसँग काम गरेर विशुद्ध रूपमा उनीहरूलाई चाहिँ जापानको कामै गर्नको लागि वर्किङमै जाने जस्तो अहिले नेपालमा भएको भने ट्रेनिङ चाहिँ एउटा एउटा एसएसडब्ल्यु छ अर्को चाहिँ आफूले चाहिँ ब्याचलरमा पढ्नु भएको छ त्यो प्रकृतिको जापानमा काम गर्ने एउटा इन्जिनियर भिजा भन्छ त्यो भिजा छ भने त्यो प्रकृतिमा पठाउँदाखेरि लागेको मूल्य लागेर पठाउन सक्यो भने खर्च धेरै लागेन नि त र त्यो लागेको मैले लाग्छ लाग्यो तर त्यो बाहेक पनि उहाँहरूलाई यति चाहिँ गर्नुपर्छ है तपाईँहरूले भाषा चाहिँ यति चाहिँ पढ्नुपर्छ है त्यो हामीले पढाएर पठाउन सकियो भने उहाँ गइसकेपछि उहाँहरूलाई कुनै पनि समस्या आउँदैन र म एउटा सानो उदाहरण दिन्छु सरलाई आज पनि एउटा हामीले एक वर्ष अगाडितिर एउटा हामीले भाइ बहिनीहरूलाई पठाएको थियौँ जपायमा अनि पठाइसकेपछि भयो के त भन्दाखेरि पढाएरै पठाएको नपढाएर पठाएको होइन इन्टरभ्यू पनि दिए राम्रोसँग दिएँ काम पनि अब यहाँ गर्दै हुनुहुन्थ्यो उहाँहरू भाषा सेलेक्सन भइसकेपछि हाम्रो एउटा प्रकृति के छ भन्दा अब छ महिनापछि जापान जान्थ्यो हो नि भन्ने चाहिँ एउटा सोच हुन्छ अनि यहाँनिर चाहिँ जुन एउटा त्यो जापान जानको लागि चाहिने महत्त्वपूर्ण कुरा के त भन्दाखेरि भाषा उहाँहरूले त्यो सोच दिनुहुन्न अनि अब भइहाल्छ छ महिनापछि भिजा भिजाएपछि जाने हो त्यसपछि उतै गएर पढाउँला नि त भन्नुहुन्छ काम गरिसके जापानमा गइसकेपछि त काम गर्दा त पढ्ने फुर्सदै हुँदैन पहिलो कुरा भने जति सक्छ यहाँ भाषा बनाएर जानुभयो भने गाह्रो हुँदैन अब उहाँहरूलाई भइदियो त्यो त भाषा छैन भाषा नभइसकेपछि जापान गइसकेपछि तपाईँको लगभग एक महिनामा अब तिन महिना तपाईँको जापानमा प्रोभेसन पिरियड हुन्छ तिन महिनाको भित्रमा कुनै पनि कम्पनीले कुनै टाइममा कम्पनीले त्यहाँबाट निकालिदिन सक्छ उहाँहरूलाई भयो त्यही अब काम निकाल्ने तर्खरमा कम्पनीले अगाडि बढायो प्रोसेस तर सम म जापानमै समापानमै भएको कारणले गर्दाखेरि चाहिँ कम्पनीसँग डिल गरेर उहाँलाई जेनटेन गरेर त्यहाँ राख्यो सेटल गराइदियो अब यदि सायद जापानमा त्यो एउटा कोअर्डिनेसन त्यो एउटा को, को हुँ कम्पनी हुँदैन थियो भने सायद उहाँहरूले चाहिँ त्यो वातावरण अब भोलि त्यो वातावरण नमिलिदिएको भए उहिले कम्पनीले त निकाल्थ्यो उहाँहरूलाई कहाँ बस्ने कहाँ जाने भोलि त कसलाई नै आउँछ त फेरि हामीलाई नै आउँछ उल्टो हामीले त पहिला भनेको छौँ भन्न त अवेर त गराएको हुन्छौँ र त्यो कारणले चाहिँ त्यो समस्या चाहिँ नेपालबाट जाने चाहे विद्यार्थी होस् चाहे वर्किङ भिजामा होस् त्यो विद्यार्थीलाई चाहिँ त्यो समस्या नआओस् भनेर नै हामीले चाहिँ यो जी स्टाफहरूको चाहिँ के अरे यसलाई चाहिँ सिग्निफिकेन्टली हामीले जापान विशेषकै लागि भनेर चाहिँ गर्छौँ कुनै पनि कामहरू अनि सर अब यहाँ अत्यन्तै यो क्षेत्रसँग सम्बद्ध हुनुहुन्छ विशेष गहन रूपमा चाहिँ अगाडि बढ्नुभएको छ र लामो अभ्यास पनि रहेको छ हामीले जापान पढाउनुपर्छ या जापानिज भाषा पढाउनुपर्छ एकदम राम्रो प्रश्न गर्नुपर्छ दुइटै पढाउनुपर्छ पहिलो प्राथमिकता त जापानिज पढाउनै पर्यो जापानिज पढाइसकेपछि जापान पढाउनुपर्छ सर किन भन्दाखेरि जापानिज नपढाइकन जापान कस्तो छ भन्ने कुरा बुझिँदैन र mm -hmm. जापान कस्तो छ न नसिकाइकन उहाँहरूलाई त्यो जापानमा गएपछि त्यो जापानिज एथिक्स भन्छौँ नि हामी uh -huh. त्यो बुझिँदैन र यो चाहिँ दुइटै हामीले पढाउन जरुरी छ uh -huh. अहिलेको परिवेशलाई हेर्दै गर्दा विद्यार्थीहरूले जापान पढेर जानुभएको छ या भाषाको लेभल मात्रै सामान्य हासिल गरेर जानुभएको छ कतिपय अवस्था मूल्याङ्कन गर्छ हजुर अब यस्तो हुन्छ सर अब त्यो कुरामा चाहिँ सयमा एकदमै थोरै प्रतिशतले मात्र चाहिँ दुइटै बुझेर जानुहुन्छ प्रायः सबैजना चाहिँ दुइटै नबुझिकनै जानुहुन्छ र समस्या जा। आइपर्ने कारण नै त्यही हो जस्तै हेरौँ न सर हामीले विदेशमा गइसकेपछि तपाईँले फेसबुकतिर भित्ता भित्तामा देख्नुहुन्छ जापानिज भाषा चाहिँ नपढिकन होला जापानमा आएर कामै पाइँदैन होला त्यो किन भन्दा त्यो जापानिज जापान पनि नपढेर जापानिज भाषा नपढेर आएको समस्या हो नेपाली विद्यार्थीहरू अहिले जुन विदेश हुन्छ अथवा अध्ययनका लागि जानुहुन्छ कतिपय रोजगारका लागि पनि जानुहुन्छ उहाँहरू सकारात्मक पक्ष के देख्नुहुन्छ अलिकति आशा बोकेर देखि र उहाँहरूमा रहेको नकारात्मक पक्ष चाहिँ के होला जसले गर्दा उहाँहरूले अप्ठ्यारो अवस्था सकारात्मकमा नकारात्मकबाटै सुरु गर्नु छ सकारात्मकबाट भन्दा नि नकारात्मक पक्ष भन्दा नि यदि उहाँहरूले यहाँबाट जुन एउटा भाषाको दक्षता त्यो उहाँहरूले नलिकन जानुहुन्छ भने गएको भोलिपल्ट उहाँको कामबाट निकाल्न सक्ने सम्भावना धेरै नै हुन्छ अथवा जुन मैले टिकाउ हुँदैन किनकि यहाँबाट जाँदाखेरि बिचमा सिधै कम्पनीले लाने पनि हुन्छ बिचमा कुनै एउटा एजेन्ट कम्पनीले लान पनि पाउँछ अनि त्यसरी लाँदाखेरि भोलि एजेन्ट कम्पनीले लाँदाखेरि त उहाँहरूलाई महिनाको यति दिन काम हुन्छ है यति घन्टा काम हुन्छ है भनेर चाहिँ एजेन्ट कम्पनीले जुन काम गर्ने कम्पनीमा एउटा कन्ट्याक्ट गरेर लिएर गएको हुन्छ अनि त्यसले लिएर लिएर जाँदाखेरि एजेन्टले यहाँबाट नेपाली लिएर गयो भोलि उसको भाषा राम्रो छैन भन्ने देख्यो भने त पहिला भाषा पढ अनि त्यसपछि काम गर्न ल्यायो भने त उसले नेपालबाट त त्यो ऋणै लिएर गएको हुन्छन् प्रायले आफ्नै खल्तीमै पैसा भयो नि भोलि त त्यो त एउटा इन्भेस्टमेन्ट हो अनि त्यो इन्भेस्टमेन्ट उठाउनलाई के हुन्छ त गाह्रो हुन्छ र सँगसँगै अर्को कुरा दोस्रो पक्ष आउँदाखेरि भाषाको दक्षता भएन भने चाहिँ उहाँ गइसकेपछि कम्युनिकेसन गर्न गाह्रो भयो काम गर्दाखेरि अब नेपाली छैन भने त्यहाँ अब जापानिजसँग कम्युनिकेट गर्न गाह्रो भयो त्यो भइसकेपछि भोलि त्यहाँ कम्पनीमा हेप्पिने चान्सेस के हुन्छ त बढी मात्रामा बढी हुन्छ अब सकारात्मक पछि के त सकारामा सकारात्मक पक्ष भनेको अहिले मैले सरलाई भनिहालेँ जापानमा चाहिँ यथा अपर्च्युनिटिज चा। छ भोलि जापानिज कम्पनीहरूमा आफूले राम्रो गर्दै गयो भने जापानमा यति धेरै कम्पनीहरू छन् जहाँ नेपाली नै ने म्यानेजरहरू हुनुहुन्छ जहाँ नेपाली नै हेड भएर काम गरिरहनु भएको ठाउँहरू पनि धेरै छ अनि भोलिको दिनमा उहाँहरूको एउटा आर्थिक पक्षले पनि सबल बन्न सक्नुहुन्छ भोलि आर्थिक पक्ष मात्र नभएर एउटा सबै कुरा पारिवारिक पक्षदेखि लिएर सबै कुराहरू चाहिँ फ्यामिली उहाँहरूले लान सक्नुभयो भोलि त्यहाँको सिप सिकेको सिप त भोलि ल नेपाल फर्किन्छु म नेपालमा के गर्छु भन्नुभयो भने त त्यो सिपलाई नेपालमा चाहिँ लगाउन सकियो भने ल मानौ यहाँबाट एउटा कुनै आइटी ग्रेजुएट्सले जापान गएर कम्पनीमा दस वर्ष काम गरेर नेपाल फर्केर आयो भने त त्यो आइटी ग्रेजुएट्सले भोलि अरबौँको यहाँ आउन सक्छ नि त त्यो हाम्रो चाहिँ सबल पक्ष हो त्यो चाहिँ अब भोलिको दिनमा चाहिँ जापानको राज्यले क्याच गर्न क्याच गर्न सक्नु पर्यो र अहिले हामीलाई राज्यले के गर्न सक्छ कति कुराहरूमा राज्यले सुविधा भर्खर स्टार्टिङ पनि भएको छ यो फरेन इन्भेस्टमेन्ट भनेर र कति कुराहरू अलिकति अलिकति सहजीकरण पहिला त धेरै नै गाह्रो थियो अहिले अलिकति सहजीकरण गर्दै गएको कारणले कति कुराहरू चाहिँ सहज कुनै क्रममा पनि छ नि कुरा अब जस्तै यहाँहरू उदाहरणीय कर्म गर्नुभएको छ अगाडि पनि बढ्नु भएको छ र त्यहाँको परिवेश राम्रो तरिकाले यहाँहरूले बुझाउनु पनि भएको छ यो उदाहरणीय कन्सल्टेन्सी बन्नका लागि कतिको चुनौती रहेछ अथवा रहेछ एकदमै गाह्रो छ यो चाहिँ उदाहरणीय बन्दा बन्दै पनि कहिले काहीँ कस्तो पनि हुँदोरहेछ भन्दाखेरि अब यो उदाहरणीय बन्ने भनेको चाहिँ यसको एउटा क्रेडिट कसले दिने भन्दाखेरि गएको स्टुडेन्टले क्रेडिट स्टुडेन्टले पक्कै पनि अथवा समय टिक्ने कुरा पनि अब स्टुडेन्ट गएको स्टुडेन्टले हामीलाई कसरी कम्प्लिमेन्ट गर्छन् फिडब्याक दिन्छन् भन्ने कुरा र मार्केटमा चाहिँ कस्तो छ चाह भन्ने कुराहरूले पनि गर्छ हामीबाट गएको जे स्टारबाट गएको स्टुडेन्टहरू कसैले पनि अहिलेसम्म आजको दिनसम्म नेगेटिभ फिडब्याक दिएको छैन तर यो होइन कि भोलिको दिनमा नदिन सक्छन् भने दिन सक्लान् तर त्यो चाहिँ एकदम कम मात्रै हुन्छ जस्तो लाग्छ मलाई तर अहिले मार्केटमा एउटा जुन एउटा ट्रेन्ड चलेको छ जुन मैले यो सरलाई अगाडि पनि भनिसकेँ मार्केटमा एउटा ट्रेन्ड यस्तो छ कि भाषा नपढाइकन एउटा स्कुललाई मलाई स्टुडेन्ट चाहियो स्टुडेन्ट स्कु स्टुडेन्ट स्कुल स्टुडेन्टकै कुरामा जाउँ स्टुडेन्ट चाहियो मलाई मेरो स्कुल भर्खरै खोलेको छ मलाई चालिसजना नेपालबाट स्टुडेन्ट दिएन त भनिसकेपछि स्कुललाई त बिजनेस हो उसको उता पनि भनेको त्यो स्कुलको त्यो लेभल हामीले नहेरिकन यताको कन्सल्टेन्सले स्टुडेन्ट जम्मा गर्न थाल्छ है अनि स्टुडेन्टलाई चार पाँच दिन एक हप्ता दुई हप्ता यसो अलिकति तयारी गराएर उसले इन्टरभ्यूमा राखेर पठाइदिन्छ तर त्यो भयो भने चाहिँ हामी जस्तो तिन महिना नपढिकन स्टुडेन्टलाई हामी तिन महिना सर रेगुलर uh, नपढिकन हामी जापान पठाउँदै पठाउँदै हौँ यो जी स्टाको एउटा के, वड़ा के वड़ा हो त स्पेसियालिटी पनि हो पढ्दैनौँ जापान नजाउँ पढ्छौँ जापानमा यता अपर्च्युनिटी छ अनि यो कुरा चाहिँ जुन अहिले बी साइडमा रहेको कन्सल्टेन्सीहरू कौ। हुन्छ सञ्चालकहरू हुन्छ उहाँहरूले गर्दा हामीलाई अलिकति के छ त अप्ठ्यारो छ उसले चाहिँ पठाउँछ तपाईँहरू चाहिँ किन पठाउन सक्नुहुन्न भन्ने कुरामा चाहिँ त्यो छ तर त्यो हुँदाहुँदै पनि आफूले स्ट्यान्ड लिन सक्यो भने त्यति धेरै स्टुडेन्ट हामीले तिन सयजना चार सयजना त गर्नु पर्दैन छोटो समय छोटो समूहमा रहेर क्वालिटी सर्भिस दिन सक्यो भने त्यो गाह्रो छैन जस्तो लाग्छ मनी सर हामी कार्यक्रमको अन्त अन्तमा पनि छौँ यहाँलाई मैले जोड्न चाहिँ हामीले त्यो जापानको परिवेश अथवा त्यहाँको सी प्रविधि सिकाएर पठाउने कार्यमा चाहिँ कत्तिको दत्तचित्त हुन सकेका छौँ अथवा हुनु आवश्यकता देख्नुहुन्छ यसमा चाहिँ राज्यको अलिकति लगानी चाहिने हो कि जस्तो लाग्छ त्यहाँको टेक्नोलोजी त्यहाँको विषयवस्तुसँग जो परिचित हुनका लागि चाहिँ के गर्नुपर्छ होला यस्तो छ सर अहिले चाहिँ त्यसको लागि चाहिँ हाम्रो राज्य स्रोतबाट कुनै पनि पहल भएको छैन हेर्नुहोस् यदि राज्य स्रोत राज्य विषय होइन जस्तै अहिले हामीले एउटा सानो अहिले जुन जापान गभर्मेन्टले एसएसडब्ल्यु भनेर यो दक्ष सिप भएको विद्यार्थीहरू चाहिँ उता गएर राम्रो सर्भिस पाउने काम गर्ने लागिरहेको छ नि उहाँहरूले जिएफटीको दुइटा एउटा भाषाको इक्जाम दिनुहुन्छ एउटा स्कुल चाहिँ पढेर दिनुहुन्छ चा। त्यो पढेको विद्यार्थीलाई यदि हामीले सिटिभिटीसँग कनेक्ट गराउन सक्यो भने सिटिभिटीभित्र पनि त धेरै सब्जेक्टहरू छन् त्यो सब्जेक्ट पढेको विद्यार्थीहरूलाई कनेक्ट गराएर भोलि भाषा पढाएर त्यो भाषा पढेको विद्यार्थीलाई जापान लान सकिन्छ है भनेर गर्न सक्यो जापान गभर्मेन्टसँग सिधै कनेक्ट गर्न सक्यो भने त्यो विद्यार्थीले भोलि सिट पनि छ भाषा पनि छ जापान गरेर दुविधा कुनै पनि आउँदैन उनीहरूलाई त्यसरी कनेक्ट गराउनु चाहिँ एउटा माध्यम चाहिँ हामी कहाँ छैन र नेपालभित्र पनि अहिले धेरै जस्तै सरलाई पनि मलाई भनिहाल्नु यो हो, के हो सर भन्नुभयो मैले सरलाई भनिहालेँ एसएसडब्लु भनेको यस्तो यस्तो हो भनेर भने त्यो सिपमूलक भाषा त उहाँहरूले पढ्नुभयो त्यो सिप पनि जोड्न पाइयो भने जापानमा गइसकेपछि उहाँहरूको चाहिँ एउटा ग्रो हुन्छ त्यो एकदम छिटो ग्रो हुन्छ त्यसलाई चाहिँ अलिकति राज्यले हेर्नुपर्ने हो कि राज्यले अहिले हेरेको चाहिँ के मात्र छ त जापान गभर्मेन्टसँग एसएसडब्ल्यु र कन्ट्याक्ट गरियो ल अब तपाईँहरू पठाउनुहोस् है म्यान पावरहरूलाई स्कुलहरूलाई पठाउनुहोस् है भनेर त्यति मात्र त नभएर त भएन नि त त्यसलाई अलिकति सिस्टमेटिक तरिकाले लान नसकेको कुरामा चाहिँ अलिकति अब त्यो हामीले पनि अलिकति पहल गर्न जरुरी छ भोलि सिटिबिटीको भोकेसनल कलेजहरूलाई पनि जोडिन जरुरी छ सायद यो कुरालाई जोडिँदै गयो भने भोलिको दिनमा दक्ष सिपलाई पठाएर तर त्यो पठाउने मात्र होइन कि जापानमा त्यो एसएसडब्ल्यु भिजा वान भन्ने हुन्छ त्यसलाई चाहिँ उहाँ जोडिएर त्यो सिप सिकेर भोलि नेपालमै ल्याएर रोजगार दिन सक्यो भने हामी देश पनि खाली हुँदैन सिप पनि राम्रो हुन्छ हामी पनि ग्रो हुन हुनसक्छौँ भन्ने कुरा चाहिँ मलाई लागेको पर्सनल कुरा हो त्यो मैले पर्सनल जापान जान चाहने अथवा इच्छुक जो व्यक्तित्वहरू हुनुहुन्छ विद्यार्थीहरू हुनुहुन्छ जिए स्टारको स्वाद चाखेर र रह यहाँहरूको माध्यम बनाएर जसले त्यो आफ्नो करियर निर्माणको सपना बोक्नु भएको छ उहाँहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ अहिलेसम्म जानुभएको विद्यार्थीहरू चाहिँ मेरो स्मरण गर्दाखेरि कोही टोकियो युनिभर्सिटीबाट ग्रेजुएटबाट आउनुभएको छ उहाँहरू विद्यार्थीहरूले एकदमै राम्रो फिडब्याक दिनुहुन्छ म उहाँ गएर पिएचडी सकाएर आएँ त्यसपछि तपाईँको म हाम्रै थ्रुबाट जानुभएको स्टुडेन्टले सुजुकी तपाईँको सुजुकीमा काम गर्दै हुनुहुन्छ ठुल्ठुलो कम्पनीहरूमा काम गरिरहनु भएको छ जापानकै उहाँले एकदम राम्रो फिडब्याक दिनुहुन्छ कसैलाई उहाँले भन्नुभयो भने जी इस्टामज हो है त्यहाँ चाहिँ राम्रो काउन्सिलिङ हुन्छ अब एउटा त अब मेरो पर्सनल स्वार्थ भन्दाखेरि पनि हामीले कसरी डेलिभरी गर्ने हो भन्ने कुरा हो सबैजनालाई यही टेलिभिजन मार्फत चाहिँ म के भन्न सक्छु भन्दाखेरि बजारमा जति पनि राम्रा कन्सल्टेन्सीहरू छन् तीमध्ये चाहिँ हामीले तपाईँहरूलाई एउटा Career guidance. Career guidance, mm. करियर गाइडेन्स करियर गाइडेन्स जेरोदेखि हन्ड्रेडसम्म हामी दिन सक्छौँ तपाईँहरूलाई जापानको सुरुवाती नेपालको जुन सुरुवाती खुड्किलो त्यो नेपालबाट हामी दिन्छौँ जापानको जुन तपाईँहरूलाई करियर एउटा टपमा पुर्याउने काम पनि हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई के कन्फिडेन्सका साथ तपाईँहरूलाई चाहिँ हामी अलिकति कन्फिडेन्स तपाईँहरूलाई चाहिँ हामी त्यो करियरमा चाहिँ तपाईँको ड्रिम अब एउटा ड्रिममा पुर्याउन सकिन्छ सकिँदैन त्यो आफ्नो ठाउँमा छ तर त्यो गाइडेन्स चाहिँ हामी तपाईँहरूलाई गर्न सक्छौँ उहाँ गइसकेपछि जुन एउटा प्रोटेक्सन तपाईँहरूमा गर्नुपर्ने सोसल प्रोटेक्सन हुन्छ कि लिगल प्रोटेक्सन हुन्छ कि कति कुराहरूले हामीले गर्नुपर्छ त्यो सबै कुराहरू चाहिँ हामी तपाईँहरूको साथमा आउँछौँ हामी सपोर्ट गर्न सक्छौँ त्यो कुरा चाहिँ तपाईँहरूलाई हामी त्यति चाहिँ दिन सक्छौँ भन्ने लाग्छ बुझेर बाँकी कुराहरू चाहिँ सर त हजुरहरूले बुझेर जिस्टर आउनुहोस् हामी सर तपाईँहरूलाई राम्रो काउन्सिलिङ गरेर जापान पठाउँछौँ आफ्नो व्यस्त समय आ, करियर पाथ कार्यक्रमलाई उपलब्ध गराउनुभयो जुन किसिमको सङ्कल्प बोकेर अगाडि बढ्नुभएको छ अभिभावकीय भूमिका सदा निर्वाह गर्नका लागि यहाँहरू तत्पर हुनुहुन्छ स्वदेशमा होस् चाहे विदेशमा यो यात्रा यहाँहरूको अनवरत रूपमा अगाडि बढिरहोस् स्पेस फोर के टेलिभिजन र म कार्यक्रम प्रस्तुताका तर्फबाट यहाँलाई विशेष धन्यवाद नमस्कार हजुर नमस्ते धेरै धेरै धन्यवाद म्याडमजी यसरी मौका दिनुभयो जापानको परिवेश जापान के कसो छ विद्यार्थीहरूलाई जापान एउटा यो टेलिभिजन प्रोग्राम मार्फत नै एउटा विद्यार्थीहरू जागरणको रूपमा पनि लिन सकिन्छ यो हेरेर उहाँहरूले इच्छुक जापान जान इच्छुक अनिच्छुक आफूले बुझेर जानुहोस् भनेर भन्न चाहन्छु म यति भन्दै सरलाई धेरै धेरै नमस्ते धन्यवाद वास्तवमै हामी स्वदेश हो वा जहाँ भए पनि आफ्नो करियर निर्माण गर्नका लागि दत्तचित्त भएर अगाडि बढ्नु पर्दछ र स्वदेश वा विदेश जहाँ भए पनि करियर निर्माण गर्दै गर्दा तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ विभिन्न बाधा व्यवधानहरू उत्पन्न हुन सक्दछन् र हामी कहीँ कतै ठगिन पनि सक्छौँ तसर्थ उपयुक्त संस्था आधिकारिक संस्था प्रामाणिक संस्था र मान्यता प्राप्त संस्था हामीले बेलैमा पहिचान गरेर त्यो क्षेत्रमा हामी लाग्यौँ भने अवश्य करियर निर्माण हुन सक्दछ र करियरका लागि आफू कुन क्षेत्रका लागि फिट छु उपयुक्त छु र त्यो क्षेत्रका लागि आफू आफूमा रहेको ज्ञान र प्रविधि प्रयोग हुन सक्छ या सक्दैन त्यो विषयमा आफूले पूर्व जानकारी लिएर मात्र प्रवेश गर्नु आवश्यक हुन्छ आजको कार्यक्रममा हामीले यी विविध विषयहरूसँग जोडियौँ जो जापानसँग सम्बद्ध विषय र जी स्टार कन्सल्टिङ ट्रेनिङ सेन्टर किन अरूभन्दा पृथक रहेको छ यी विविध विषयहरूका बारेमा तपाईँहरूलाई परिचित गराउने जमर्कोका साथ उपस्थित भयौँ आगामी अङ्कमा फरक विषय र प्रस्तुतिसहित पक्कै पनि कार्यक्रम करियर करियरपाथ लिएर उपस्थित हुने नै छौँ तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ हेर्दै गर्नुहोस् स्पेस फोर के टेलिभिजन